नमस्ते, मेरो नाम चाहिँ प्रबिन सुनवार। म चाहिँ दधिकोट भक्तपुरबाट घरमा नि सिकिरह हुन्थेँ युट्युबबाट यस्तै यताउति त्यही च्यानलबाट एडिटिङ गर्न चाहिँ अलिअलि सिकिरह हुन्थेँ। जस्तै त्यो भिडियोहरू लिएर त्यसमा त्यो इफेक्टहरू हालेर ट्रान्जिसन इफेक्टहरू राखेर आफैले एक्सपेरिमेन्ट गरिरह हुन्थेँ म चाहिँ टाइममा। अनि त्यही हिसाबले अलिअलि इन्ट्रेस्ट चाहिँ बढ्दै गएको। ओएफआईको बारेमा चाहिँ त्यही मैले अनलाइन प्लेटफर्महरूबाट थाहा पाएको हो। जस फिजिकल्ली आउनु र अनलाइनमा हेर्नुमा धेरै फरक रहेछ। यहाँ आउँदाखेरि चाहिँ जस एक्सपर्ट प्रोफेसनल टिचर्सहरू पनि हुनुहुन्छ यहाँ हैन। उहाँहरूले धेरै नै राम्रोसँग गाइड गरिदिनु भयो। अनि त्यही अनुसारले स्किल्स पनि त्यही अनुसारले बेसिक लेभलदेखि अलिक राम्रै लेभलसम्म एडिटिङ गर्न चाहिँ सिकियो। यो फ्युचरमा जोइन हुन चाहनेहरूलाई चाहिँ म आउनुस्, अब टाइम छ भने यहाँ आएर इन्भेस्ट गर्दा नि हुन्छ। आफ्नो भिडियो एडिटिङ स्किल्सलाई चाहिँ अझै इन्हान्स गर्न मन छ भने चाहिँ ओएफआईमा आउनुस् भनेर म भन्न चाहन्छु। भेराइटी अफ भिडियोहरू चाहिँ मैले अब एडिटिङ गर्न सक्छु। जस्तै कमर्सियल, रेसिडेन्सहरू भयो, अनि मेनली वेडिङ भिडियोजहरू भयो। यस्तै भिडियोहरू चाहिँ हामी एडिटिङ गर्न सक्छु भन्ने मलाई लाग्छ। एकदम वर्थ इट छ सर। यो चाहिँ जस्ट पैसा मात्र होइन, जस्ट आफ्नो टाइम अनुसार अब जस्ट एक्सपिरियन्स गरे अनुसार चाहिँ एकदम वर्थ इट नै छ सर। सबै आफ्नै क्षेत्रमा एक्सपिरियन्स हुनुहुन्छ अनि त्यही हो। अब सबै आएर बेसिक लेभलदेखि नै सिकेको, सबैसँग इन्टरेक्सन र त्यही हो, कुराकानी गर्दै जाँदाखेरि सबै मिलनसार हुनुहुन्छ।